प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले नाम केलाई भनिन्छ, नाम कति प्रकारका हुन्छन् भन्ने बारेमा छलफल गरिसकेका छौँ। पक्कै पनि हजुरहरूले आफ्नो पुस्तकमा भएका अभ्यासहरू गरिसक्नु भएको छ। आज म हजुरहरूमाझ नेपाली व्याकरण अन्तर्गत शब्दवर्ग र शब्दवर्ग अन्तर्गत पनि क्रियापद लिएर आएकी छु। क्रियापद केलाई भनिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हजुरहरू तयारी अवस्थामा बस्नुहोस् है। क्रियापद केलाई भनिन्छ भन्दा नाम तथा सर्वनामले गरेको काम बुझाउने शब्दलाई क्रियापद भनिन्छ। सुन्नुहोस् है ध्यान दिएर, नाम तथा सर्वनामले गरेको काम बुझाउने शब्दलाई क्रियापद भनिन्छ। अब हामी क्रियापदको कामका बारेमा जान्नेछौँ। क्रियापदले गर्ने काम हेर्नुहोस् है। क्रियापदले वाक्य पूरा गर्छ। जस्तै सीता पुस्तक पढ्छे। क्रियापदले के काम गर्दो रहेछ? क्रियापदले वाक्य पूरा गर्ने काम गर्दो रहेछ। अर्को नम्बरमा क्रियापदले लिङ्ग बुझाउँछ। हेर्नुहोस् है, जस्तै केटो लेख्छ, केटी लेख्छे। यहाँ हेर्नुहोस्, सबैभन्दा ध्यान दिएर, केटो भनेको पुलिङ्ग अनि क्रियापद पनि के छ? पुलिङ्गकै छ। केटो लेख्छ अनि केटी भनेको स्त्रीलिङ्ग, क्रियापद पनि स्त्रीलिङ्गकै छ। त्यस्तै गरेर क्रियापदले वचन बुझाउँछ। क्रियापदले पनि एकवचन बहुवचन पनि बुझाउँदो रहेछ। जस्तै हेर्नुहोस्, भाइ खेल्छ, एउटा मात्रै भाइ खेल्छ क्रियापद। क्रियापदले काल बुझाउँछ। जस्तै पानी पर्छ, पानी पर्यो, पानी पर्नेछ। वर्तमान कालको क्रिया, भूतकालको क्रिया र भविष्यकालको क्रियापद आयो। त्यस्तै गरेर क्रियापदले सामान्य, अज्ञात, इच्छा तथा सम्भावना आदि पक्ष र भावलाई पनि बुझाउँछ। हेर्नुहोस् है, जस्तै त खान्छस् सामान्य भयो, त खा अज्ञात भयो, तैँले खाइस् इच्छा भयो, त खालास् सम्भावना भयो। यसरी भाव र पक्षलाई पनि के गर्ने रहेछ? क्रियापदले बुझाउने रहेछ। क्रियापदले करण र अकरणलाई पनि बुझाउँछ। हेर्नुहोस् है, हरि सुत्छ अनि हरि सुत्दैन। यसरी क्रियापदका के रहेछन् त? थुप्रै कार्यहरू रहेछन्। क्रियापदको वर्गीकरण विभिन्न आधारमा गरिन्छ, जसमध्ये केही निम्नलिखित छन्। हेर्नुहोस् है, क्रियापदलाई विभिन्न आधारमा वर्गीकरण गरिँदो रहेछ। आज हामीले पढ्ने भनेको, तपाईँहरूलाई चाहिने भनेको चाहिँ दुई प्रकारका बारेमा हामी पढ्नेछौँ। एकमा सकर्मक क्रिया र अकर्मक क्रिया। धेरै सजिलो छ भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है। कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। जुन क्रियाले चाहिँ कर्म लिन्छ त्यसलाई चाहिँ के भनिन्छ त? सकर्मक क्रिया। अब कसरी थाहा पाउने त सकर्मक क्रिया? हामीले के र कसलाई भने प्रश्न गर्दा कर्म आयो भने त्यो सकर्मक हुन्छ। कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ त भन्यौँ, तर वाक्यमा हामीले कसरी थाहा पाउने त? हेर्नुहोस्, के र कसलाई भने प्रश्न गर्दा कर्म आयो भने त्यो के हुन्छ त? सकर्मक हुन्छ। हेर्नुहोस् है, जस्तै म एउटा वाक्य लेख्छु, हजुरहरूले कर्ता, कर्म र क्रियापद छुट्याउन जान्नुपर्ने हुन्छ। जस्तै वाक्यमा मैले दिएँ हजुरहरूलाई सुनिता। हेर्नुहोस् है, सुनिता फुटबल खेल्छे। अब सुनिता फुटबल खेल्छेमा यहाँ हजुरहरूले कर्ता पनि छुटाउनु पर्यो, कर्म पनि छुटाउनु पर्यो अनि क्रियापद पनि के गर्नु पर्यो त? छुटाउनु पर्यो। अब हेर्नुहोस् है, यहाँनिर कर्ता, कर्म, क्रियापद सबै छ यो वाक्यमा। यो सुनिता फुटबल खेल्छेमा सबै छ। अब हामी छुटाउँ त लु। के र कसलाई भने प्रश्न गर्दा उत्तर आउँछ भने त्यो के हो त? सकर्मक हो। हेर्नुहोस् है, कर्ता सुनिता भयो, कर्ता। त्यस्तै गरेर कर्म के भयो त? फुटबल भयो। अनि त्यस्तै गरेर क्रियापद चाहिँ के त? खेल्छे। यसरी हामीले छुट्याउन सक्छौँ। त्यसै गरेर अर्को सिकारीले चरो मार्यो। यो पनि सजिलो छ। यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, सुनिता के खेल्छे? के भन्दा प्रश्नमा उत्तर आयो कि आएन? कर्म आयो कि आएन? त्यसो भए के हो त? यो सकर्मक क्रिया हो। सुनिता फुटबल खेल्छे। सुनिता के खेल्छे? सुनिता फुटबल खेल्छे। त्यस्तै सिकारीले चरो मार्यो। सिकारीले के मार्यो? सिकारीले, यो कर्ता भयो सिकारी, सिकारी के भयो? कर्ता भयो। त्यस्तै गरेर कर्ममा
चरो भयो। त्यस्तै गरेर क्रियापदमा के भयो? क्रियापदमा मार्यो। सिकारीले चरो मार्यो। यसरी चाहिँ हामी के गर्छौँ त? कर्म, कर्ता, कर्म र क्रियापद छुट्याउँछौँ भाइ बहिनीहरू। र सकर्मक भनेको चाहिँ कर्म लिने क्रियापदलाई सकर्मक भनिन्छ। के र कसलाई भनी प्रश्न गर्दा कर्म आयो भने चाहिँ त्यो के हो त? सकर्मक क्रियापद हो। हामीले जान्नै पर्छ। अब भाइ बहिनीहरू अर्को नम्बरमा अकर्मक। अघि कर्म लिने सकर्मक भन्यौँ, अब कर्म नलिने क्रियापदलाई चाहिँ के भनिन्छ त? अकर्मक भनिन्छ। यसमा चाहिँ के हुन्छ भने के र कसलाई भनी प्रश्न गर्दा उत्तरमा कर्म आएन भने त्यो अकर्मक क्रिया हुन्छ। के र कसलाई भनी प्रश्न गर्दा उत्तरमा आएन भने त्यो चाहिँ के हुन्छ त? अकर्मक हुन्छ। हेर्नुहोस् है, अब यसको पनि उदाहरण हेरौँ हामी। म यहाँ वाक्य लेखिदिन्छु, हजुरहरूलाई सजिलो हुन्छ। वाक्यमा ऊ सुत्यो। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ कर्ता, कर्म र क्रियापद छुट्याउनुहोस् त। ऊ सुत्यो, के सुत्यो? उत्तर आयो त? पक्कै पनि आएन। कसलाई सुत्यो? उत्तर आउँछ? आएन। त्यसै कारणले गर्दा यो के हो त? अकर्मक क्रिया हो। यहाँनिर कर्तामा ऊ छ, कर्म अनि क्रियापद। हेर्नुहोस् है, कर्तामा ऊ आयो, क्रियापदमा सुत्यो। ऊ सुत्यो, कर्म खोइ त? कर्ममा केही पनि छैन। यसरी चाहिँ हामीले जान्नुपर्छ। सकर्मकमा चाहिँ के र कसलाई भनी प्रश्न गर्दा उत्तर आउँछ भने त्यो सकर्मक भयो, र के र कसलाई भनी प्रश्न गर्दा उत्तर आउँदैन भने त्यो चाहिँ के भयो त? अकर्मक भयो। त्यसै गरेर हेर्नुहोस् है, सौगात। सौगात हाँस्ने छ। हेर्नुहोस् है, हजुरहरू फेरि छुट्याउनुहोस्। कर्ता के होला? कर्म के होला? अनि क्रियापद। क्रियापद के होला यसमा भन्नुहोस् त ल? सौगात हाँस्ने छमा के होला भन्नुहोस् त? सौगात के भयो? कर्ता भयो। सौगात कर्ता भयो। अनि हाँस्ने छ के हो त? वाक्य पुरा गर्ने पद, क्रियापद। हाँस्ने छ के हो? क्रियापद। कर्म छैन। के हाँस्यो? कसलाई हाँस्यो? हुन्छ त? पक्कै पनि हुँदैन। यसरी चाहिँ हामी सकर्मक र अकर्मक क्रियापद के गर्न सक्छौँ? छुट्याउन सक्छौँ भाइ बहिनीहरू। अब हजुरहरूलाई मैले करण र अकरण, हेर्नुहोस् है, क्रियापद दुई प्रकारका हुन्छन्। विभिन्न प्रकारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ, तर हजुरहरूको लागि चाहिँ मैले दुईवटा प्रकार मात्रै लिएर आएको कारणले गर्दा सकर्मक र अकर्मकको बारेमा हजुरलाई मैले सिकाइसकेँ। अब म करण र अकरणको बारेमा बुझाउन गइरहेकी छु। अब करण केलाई भनिन्छ भन्दा काम हुन्छ भन्ने बुझाउने क्रियापदलाई के भनिन्छ? करण भनिन्छ। कुनै पनि काम हुन्छ भन्ने बुझाउने क्रियापदलाई चाहिँ करण भनिन्छ। जस्तै पढ्छ, लेख्यो, जानेछ, हेरियो, खानुहोला, बस्नुभयो, रुन्छ, बस्दैछ, यिनीहरू चाहिँ के हुन् त? करण क्रियापद हुन्। त्यस्तै गरेर अकरण, काम हुँदैन भन्ने बुझाउने क्रियापदलाई चाहिँ अकरण भनिन्छ। कुनै पनि काम हुँदैन भनेर बुझाउँछ भने चाहिँ त्यसलाई के भनिन्छ? अकरण क्रियापद भनिन्छ। अब हेर्नुहोस् है, पढ्दैन, लेखेन, जाने छैन, नखानु होला, बस्नु भएन, रुँदैन, बस्दै छैन आदि चाहिँ के हुन् त? अकरण हुन्। अब करणबाट अकरण कसरी बनाइन्छ त? हामीले त्यो पनि बुझ्न जरुरी छ। करण क्रियापदलाई अकरण कसरी बनाउने? हेर्नुहोस् है, करणबाट अकरण बनाउँदा तीन किसिमले बनाउन सकिन्छ। पछाडि नजोडेर, खान्छको खाँदैन। हेर्नुहोस् है, पछाडि नजोडेर भने मैले खान्छ, मैले यहाँ खान्छ लेखेँ, के हुन्छ? खाँदैन। कहाँ आयो न? हेर्नुहोस् त, शब्दको कहाँ आयो न? पछाडिपट्टि आयो। एउटा पछाडि नजोडेर करणबाट अकरण बनाउन सक्ने रहेछौँ। त्यस्तै अगाडि नजोडेर पनि करणबाट अकरण बनाउन सकिन्छ। जस्तै हेर्नुहोस्, जाला, जालाको नजाला, अब यो कहाँ आयो न? अगाडि आयो। यसरी पनि करणलाई अकरण बनाउन सकिने रहेछ। त्यस्तै अब बीचमा नजोडेर पनि करणलाई करणबाट अकरण बनाउन सकिन्छ। जस्तै हेर्नुहोस्, भनेछ, अनि अकरणमा भनेन छ, न कहाँ आयो त? हेर्नुहोस् त, बीचमा आयो, भनेन छ। करणबाट अकरण बनाउन तीन किसिमबाट बनाउन सकिन्छ। करणबाट अकरण तीन किसिममा बनाउन सकिन्छ। अगाडि नथपेर,
पछाडि नथपेर र बीचमा नथपेर के गर्न सकिँदो रहेछ, बनाउन सकिँदो रहेछ। हामीले बुझ्नै पर्छ यो चाहिँ। अब भाइ बहिनीहरूलाई म अभ्यासतर्फ लाँदैछु। क्रियापद भनेको के हो? वाक्य पुरा गर्ने पदलाई क्रियापद भनिन्छ, अथवा नाम वा सर्वनामले गरेको काम बुझाउने शब्दलाई चाहिँ के भनिन्छ? क्रियापद भनिन्छ। अब हजुरहरूलाई म अभ्यासतर्फ लाँदैछु। अभ्यासबाट हामी सबैभन्दा छिटो बुझ्न सक्छौँ। तलका वाक्यहरूबाट क्रियापद छानेर लेख्नुहोस्। हेर्नुहोस् है भाइ बहिनीहरू, म यहाँ वाक्य दिन्छु, हजुरहरूले क्रियापद छानेर लेख्ने। क नम्बरमा उसले धेरै कुरा भन्यो। अब नाम वा सर्वनामले गरेको काम बुझाउने शब्दलाई क्रियापद भनिन्छ भने उसले धेरै कुरा भन्यो, के होला क्रियापद भन्नुहोस् त? क्रियापदले वाक्य पुरा गर्छ। हामीले कति कुराबाट जानिसक्यौँ क्रियापदले गर्ने काम। क्रियापदले वाक्य पुरा गर्छ, क्रियापदले लिङ्ग बुझाउँछ, क्रियापदले वचन बुझाउँछ, क्रियापदले पुरुष बुझाउँछ, क्रियापदले काल बुझाउँछ, क्रियापदले सामान्य, अज्ञात, इच्छा तथा समानार्थ आदि पक्ष र भावलाई पनि बुझाउँदो रहेछ। अनि क्रियापदले करण अकरणलाई पनि बुझाउँछ। कति धेरै काम गर्दो रहेछ। त्यसो भएदेखि हजुरहरूलाई पक्कै पनि उसले धेरै कुरा भन्योमा क्रियापद कुन होला? लु छान्नुहोस् त हजुरहरू। मलाई त आइसक्यो, पक्कै पनि भाइ बहिनीहरूलाई पनि आइसक्यो। भन्यो चाहिँ के हो त? क्रियापद। यसले वाक्य पुरा गरेको छ, त्यही भएर चाहिँ भन्यो चाहिँ के हो त? क्रियापद हो। वाक्यलाई के गरेको छ? पुरा गरेको छ। त्यसै कारणले गर्दा ख नम्बरमा हेर्नुहोस् है, जनकपुरमा हजुरहरूलाई आइहाल्छ, क्रियापद सजिलो छ। माछा पाइन्छ। जनकपुरमा माछा पाइन्छ कुन होला क्रियापद भन्नुहोस् त? धेरै सजिलो छ, पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो। पाइन्छ चाहिँ के हो त? क्रियापद हो। वाक्य पुरा गर्यो नि त पाइन्छले। जनकपुरमा माछा पाइन्छ। त्यसै गरेर अर्को नम्बरमा ग नम्बरमा सिन्धुली। सिन्धुलीमा के पाइन्छ होला? जुनार फले। सिन्धुलीमा जुनार फले के हो क्रियापद भन्नुहोस् त? ल पक्कै पनि भाइ बहिनीहरूले जानिसक्नुभयो। फले चाहिँ के हो त? क्रियापद हो। त्यस्तै गरेर ख नम्बरमा दाङमा धेरै तोरी फल्छ। दाङमा धेरै तोरी फल्छ के होला क्रियापद? हेर्नुहोस् त, पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो। फल्छ चाहिँ के हो त? क्रियापद हो। त्यस्तै गरेर अर्को ङ नम्बरमा ऊ धमाधम खाँदै छ। अब हजुरहरूको बानी कस्तो हुन्छ? वाक्य पुरा गर्ने पद क्रियापद भनेको छु मैले, अनि हजुरहरू हतार हतार परीक्षामा सोधेको बेला 6 मा गोलो घेरा लगाइदिनुहुन्छ अनि सकिदिनुहुन्छ। के हुन्छ अनि? त्यो गल्ती हुन्छ। अब यहाँ चाहिँ के छ भने ऊ धमाधम खाँदैछ, दुईटालाई नै हामीले के गर्नु पर्यो? लिनु पर्यो। ऊ धमाधम खाँदैछ, खाँदैछले चाहिँ के गर्यो? वाक्य पुरा गर्यो। यसरी भाइ बहिनीहरू वाक्य पुरा गर्ने पद, नाम वा सर्वनामको काम बुझाउने शब्दलाई के भनिन्दो रहेछ त? क्रियापद भनिन्दो रहेछ। अनि हजुरहरूले क्रियापदले गर्ने काम चाहिँ जान्नै पर्छ। नजानिकन वाक्य पुरा भएको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। भाइ बहिनीहरू हजुरहरूले पनि पक्कै पनि कापीमा टिपिसक्नुभयो, गोलो घेरा पनि म सँगसँगै लगाइसक्नुभयो। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। तल दिएका शब्द हेर्नु, सकर्मक र अकर्मक छुट्याउनुहोस् मात्रै लेख्छु है म। सकर्मक र अकर्मक छुट्याउनुहोस्। छुट्याउनुहोस्। सकर्म, यहाँ शब्दहरू दिन्छु, हजुरहरूले सकर्मक र अकर्मक छुट्याएर लेख्नु होला। शब्दहरूमा पढ्ला, पढ्ला, जान्छ,
त्यस्तै गरेर रोयो, त्यस्तै गरेर खाँदै थियो, त्यस्तै भन्लान्, त्यस्तै सुन्छ, खोक्छ अनि हाँस्छ। अब भाइ बहिनीहरू हजुरहरूलाई मैले वाक्य दिएँ, पढ्ला, जान्छ, रोयो, खाँदै थियो, भन्लान्, सुन्छ, खोक्छ, हाँस्छ। अब यी शब्दहरूमा चाहिँ हजुरहरूले सकर्मक एउटा बाकसमा र अकर्मक एउटा बाकसमा छुट्याउनुहोस् त। ल म सँगसँगै गर्नुहोस् है हजुरहरू पनि। सकर्मक, सकर्मक एउटा बाकसमा अनि अकर्मक अर्को बाकसमा। अकर्मक अर्को बाकसमा। ल भाइ बहिनीहरू अघि मैले के भनेको छु, के र कसलाई भनी प्रश्न गर्दा उत्तरमा कर्म आयो भने त्यो सकर्मक, के र कसलाई भनी प्रश्न गर्दा उत्तरमा कर्म आएन भने त्यो के हो त अकर्मक। अब पढ्ला, के पढ्ला, पुस्तक पढ्ला, कसलाई पढ्ला, कथालाई पढ्ला, यो के हो त त्यसो भए सकर्मक। यसरी हजुरहरूले छुटाउँदै लेख्नुपर्ने हुन्छ। त्यस्तै जान्छ, के जान्छ, कसलाई जान्छ, उत्तर आउँछ, पक्कै पनि आउँदैन, जान्छ के हो त अकर्मक हो। त्यस्तै गरेर भाइ बहिनीहरू रोयो, के रोयो, को रोयो भनेको भए भाइ रोयो हुन सक्थ्यो, के रोयो प्रश्नमा आएन उत्तर, रोयो के हो त, रोयो, हेर्नुहोस् है भाइ बहिनीहरू, रोयो, के रोयो, कसलाई रोयो, उत्तर आउँछ, पक्कै पनि आउँदैन, यो के हो त अकर्मक हो। अब खाँदै थियो, के खाँदै थियो, स्याउ खाँदै थियो, खाना खाँदै थियो, यो चाहिँ के भयो त सकर्मक भयो, खाँदै थियो, यो सकर्मक भयो। त्यस्तै गरेर भाइ बहिनीहरू भन्लान्, के भन्लान्, कथा भन्लान्, यो पनि के भयो त सकर्मक नै भयो। आफ्नो पाठ्यपुस्तकमा भएका अभ्यासहरू पनि छुटाउन सक्नुहुन्छ, आफै क्वेसन गर्दै आफै उत्तर खोज्दै अनि छुटाउनलाई सक्नुहुन्छ भन्लान्। त्यस्तै सुन्छ, के सुन्छ, कथा सुन्छ, कविता सुन्छ, सुन्छ पनि के हो त सकर्मक नै हो। त्यस्तै गरेर भाइ बहिनीहरू खोक्छ, के खोक्छ, पक्कै पनि आएन उत्तर त, अनि यो के हो त अकर्मक हो, खोक्छ चाहिँ के हो त अकर्मक हो। त्यस्तै हाँस्छ, के हाँस्छ, को हाँस्छ भनेको भाइ हाँस्छ हुन्थ्यो, के हाँस्छ उत्तर आउँदैन, त्यसै कारणले गर्दा यो के हो त अकर्मक हो। यसरी चाहिँ भाइ बहिनीहरू के र कसलाई भनेर प्रश्न गरी गरी हामी के गर्न सक्ने रहेछौँ त सकर्मक र अकर्मक क्रियापद छुट्याउन सक्ने रहेछौँ। भाइ बहिनीहरू पनि हजुरहरूको पाठ्यपुस्तकमा भएका अभ्यास गर्नुहोस् है। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। अर्को अभ्यासमा हामी करण र अकरण छुट्याएर लेख्नुहोस्। यो त धेरै सजिलो छ, हजुरहरूले पहिला पनि गरिसक्नु भएको छ। करण र अकरण छुट्याउनुहोस्, छुट्याउनुहोस्, करण र अकरण छुट्याउनुहोस्। भाइ बहिनीहरू म यहाँ शब्द लेखिदिन्छु। शब्दमा रहेको छ बस्यो, एउटा बस्यो, अर्को बसेन। त्यस्तै गरेर देख्छ, देख्छ अनि रुने छैन, देख्छ रुने छैन। त्यस्तै गरेर भाइ बहिनीहरू लेखौँला, लेखौँला। त्यस्तै गरेर नजाला, त्यस्तै गरेर अर्को आउला अनि हेर्यो, हेरेन, खसेन, खसेन। अब यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, मैले करण अकरण दुईटै शब्दहरू लेखिदिएको छु। बस्यो, बसेन, देख्छ, रुने छैन, लेखौँला, नजाला, आउला, हेर्यो, हेरेन, खसेन। यी शब्दहरू छन् भाइ बहिनीहरू, मैले यहाँ लेखिदिएको छु। अब करणबाट अकरण बनाउने 3 किसिमका प्रकारहरू त हजुरहरूले जानिसक्नु भएको छ। अगाडि नथपेर,
पछाडि न थपेर बीचमा न थपेर के बनाइन सकिन्छ, करणलाई अकरण बनाइन सकिन्छ। करण भनेको के हो त? हो वा हुन्छ भन्ने बुझाउनेलाई करण भनिन्छ अनि होइन वा हुँदैन भन्ने बुझाउनेलाई अकरण भनिन्छ। अब हामी करण र अकरण सजिलैसँग के गर्न सक्छौँ त? छुटाउन सक्छौँ। हजुरहरू पनि गर्दै जानुहोस् है। करण अनि अर्को बाकसमा अकरण। अब ल हेर्नुहोस्, छुटाउनुहोस् त। यो त पक्कै पनि हजुरहरूलाई आइसक्यो, अघि मैले भन्दा अगाडि गरिसक्नु भयो होला हजुरहरूले। ल हेर्नुहोस् है, बस्यो के हो त? बस्ने काम गर्यो नि त उसले, के हो त? यो करण हो। के हो? करण हो। त्यसै गरेर बसेन, कसरी बसेन? अकरण भयो, किनभने यहाँ न आएको छ। न कहाँ आएको छ? अन्तिममा आएको छ। त्यसै कारणले गर्दा यो बसेन चाहिँ के हो त? अकरण हो। होइन भन्ने पनि बुझायो नि त बसेनले। त्यसै कारणले गर्दा यो के भयो त? अकरण भयो। त्यस्तै देख्छ, देख्छ के हो? करण हो। त्यसै गरेर भाइ बहिनी रुने छैन, के होला भन्नुहोस् त ल? करण हो कि अकरण हो? रुने छैन, पक्कै पनि अकरण हो, रुने छैन। त्यसै गरेर भाइ बहिनीहरू लेखौँला, लेखौँला के हो भन्नुहोस् त? लेख्ने काम गर्ने हो। त्यसै कारणले गर्दा हुन्छ भन्ने आउँछ। लेखौँला के हो त? करण हो, लेखौँला। त्यसै गरेर नजाला, नजाला। अब करणलाई अकरण बनाउँदा न चाहिँ कहाँ आयो भन्नुहोस् त? सुरुमा आएको छ। नजालाले हुँदैन भन्ने काम बुझायो। त्यसै कारणले गर्दा नजाला चाहिँ के हो त? अकरण हो। त्यसै गरेर भाइ बहिनीहरू आउला, हुन्छ भन्ने बुझायो। आउला के हो त? करण, आउला। त्यसै गरेर हेर्यो, हेर्यो पनि के हो त? करण हो। हो वा हुन्छ भन्ने बुझाउनेलाई करण भनिन्छ, होइन वा हुँदैन भन्ने बुझाउनेलाई अकरण भनिन्छ। अब हेरेन, हेरेन के हो त? अकरण हो। त्यसै गरेर खसेन, खसेन पनि के हो त? अकरण नै हो। खसेन पनि अकरण नै हो। करणबाट अकरण बनाउँदा सुरुमा नथपेर बीचमा नथपेर पछाडि नथपेर बनाइन्छ भनेर मैले हजुरहरूलाई अघि नै भनिसकेको छु। अब यी शब्दहरूमा हामीले करण र अकरण पनि छुटाउन जान्ने भइसक्यौँ। सकर्मक अकर्मक पनि जान्ने भयौँ, करण र अकरण पनि हामी जान्ने भइसक्यौँ। भाइ बहिनीहरू यसरी नै हजुरहरू पनि आफ्नो पाठ्यपुस्तकमा भएको अभ्यास गर्दै जानुहोस्। सबैभन्दा पहिला मैले क्रियापद केलाई भनिन्छ भन्दा नाम वा सर्वनामले गरेको काम बुझाउने शब्दलाई के भनिँदो रहेछ? क्रियापद भनिँदो रहेछ। अनि क्रियापदले लिङ्ग पनि बुझाउँदो रहेछ, क्रियापदले वाक्य पनि पुरा गर्दो रहेछ, क्रियापदले वचन पनि बुझाउँदो रहेछ, क्रियापदले भाव र पक्षलाई पनि बुझाउँदो रहेछ, अनि क्रियापदले काल पनि बुझाउँदो रहेछ, क्रियापदले पुरुष पनि बुझाउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो भाइ बहिनीहरू। अनि क्रियापदको वर्गीकरण विभिन्न आधारमा गरिन्छ, तर हजुरहरूको लागि चाहिँ मैले दुई प्रकार लिएर आएको थिएँ, सकर्मक क्रिया, अकर्मक क्रिया। कर्म लिने क्रियापदलाई सकर्मक भनिँदो रहेछ। के र कसलाई भनेर प्रश्न गर्दा कर्म आयो भने त्यो सकर्मक हुन्छ, र कर्म नलिने क्रियालाई चाहिँ अकर्मक भनिँदो रहेछ। के र कसलाई भनेर प्रश्न गर्दा उत्तरमा कर्म आएन भने त्यो चाहिँ के हो त? अकर्मक हो। त्यस्तै करण र अकरणको बारेमा त हजुरहरूलाई धेरै जानकारी भइसकेको छ। ल भाइ बहिनीहरू आजलाई यति नै, फेरि अर्को कक्षामा भेट हुने नै छु। त्यति दिनसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।